विश्वासको मतपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी। विश्वासको मत भने उपराष्ट्रपतिको निर्वाचनपछि। माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाबीच कार्यगत एकता गरी समाजवादी केन्द्र बनाउने गृह कार्य अन्तिम चरणमा। उपराष्ट्रपति निर्वाचनपछि घोषणा गर्ने तयारी। खेतीपातीको सिजनमा मलको अभाव झेल्दै आएका किसानलाई मूल्यवृद्धिको अर्को मार। स्वदेशमै मल उत्पादन गर्ने सरकारी लक्ष्य भने कागजमै सीमित। पाकिस्तानमा प्रमुख प्रतिपक्षी दलका नेता इमरान खानलाई पक्राउ गर्ने क्रममा कार्यकर्ताद्वारा अवरोध। प्रहरी र कार्यकर्ता बीच झडप। र आइसिसी विश्वकप लिग 2 सिरिजमा आज पपुवा न्युगिनी र युएई भिड्दै एक दिवसीयमा मान्यता जगाउन युएईलाई दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। राष्ट्रपति निर्वाचनमा बनेको नयाँ गठबन्धनका कारण एमाले र राप्रपाले सरकार छाड्नुका साथै समर्थन पनि फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत लिन लाग्नु भएको हो। राप्रपाले फागुन 13 र एमाले 15 गते सरकार छाडेका थिए। राप्रपाले समर्थन फिर्ता लिने निर्णय गरेको मितिबाट 30 दिनभित्र अर्थात् चैत्र 13 सम्म प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले चैत्र 5 लगत्तै प्रधानमन्त्री दाहालले विश्वासको मत लिने बताउनुभयो। गजुरेलले भन्नुभयो, औपचारिक रूपमा ठ्याक्कै मिति तय भएको छैन, तर 5 गते लगत्तै विश्वासको मत लिएर सरकार विस्तार गर्ने तयारीमा प्रधानमन्त्री हुनुहुन्छ। चैत्र 5 मा संसदको बैठक बोलाइएको छ। त्यस दिन संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक प्रस्तुत गर्ने सरकारको तयारी छ। संसद बैठक बस्नु अघि प्रतिनिधि सभाको विपक्षी बेन्चमा कुन दल बस्ने भन्ने अन्यल हटाउने विषयमा पनि 9 दलीय गठबन्धनका शीर्ष नेताहरूले छलफल गरेका छन्। सरकार छाडेपछि एमाले विपक्षी बेन्चमा बस्ने निर्णय लिइसकेको छ भने सरकारमा सहभागी नहुने कांग्रेसले पनि विपक्षी बेन्चमै बस्ने बताउँदै आएको छ। सरकारका एक मन्त्रीले भने संसद बैठक बस्नु अघि कांग्रेसबाट कम्तीमा 1 जना मन्त्री पठाएर भए पनि यसको निकास दिने विषयमा गठबन्धनमा छलफल भएको छ। गठबन्धनका एक नेताका अनुसार शक्तिशाली विकासे र सेवामुखी मन्त्रालय वर्गीकरण गरी सन्तुलन मिलाएर भागवण्डा गर्ने गरी अनौपचारिक छलफल भएको छ। यसअघि एमाले लिएका अधिकांश मन्त्रालय कांग्रेसको भागमा पर्ने सम्भावना छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले लिएको गृह मन्त्रालयमा भने सरकारको नेतृत्व गरेको माओवादीको दाबी छ। सो मन्त्रालयमा एकीकृत समाजवादीको पनि दाबी छ। कांग्रेसले अर्थ मन्त्रालय सहित करिब 8 मन्त्रालय पाउने सम्भावना रहेको एक नेताले बताए। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा अपेक्षाकृत सफलता पाउन नसकेका माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले कार्यगत एकता गरी समाजवादी केन्द्र बनाउने अन्तिम गृह कार्य गरिरहेका छन्। अघिल्लो महिनादेखि नै एउटै मोर्चा गठन गर्ने तयारीमा जुटेका ती दलले उपराष्ट्रपति निर्वाचनपछि समाजवादी केन्द्र निर्माण गर्दै औपचारिक घोषणा गर्ने तयारी गरेका हुन्। 3वटा पार्टी एक ठाउँमा उभिँदा संसदीय अङ्कगणितमा बलियो शक्ति बन्ने र राष्ट्रिय राजनीतिमा प्रभावशाली बन्ने उद्देश्य सहित समाजवादी केन्द्र बनाउन लागेको नेताहरूले बताएका छन्। एक रिपोर्ट। गत पुस 21 गते बिहिबार एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठकले वाम एकताका लागि निर्णय गरेको थियो। महासचिव बेदुराम भूषालको नेतृत्वमा गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल सदस्य रहेको कार्यदल पनि बन्यो। कार्यदलले वामपन्थीहरूसँग एकताका लागि छलफल र परामर्श गर्ने तयारी अघि बढायो। मुख्य गरी राष्ट्रपति निर्वाचन अघि जनता समाजवादी पार्टी जसपासँग कार्यगत एकताको तयारी गरेको सो पार्टीले राष्ट्रपति निर्वाचनमा राजनीतिक परिवेश फेरिएपछि रोकिएको थियो। राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्न बनेको 8 दलमा मुख्य गरी अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाबीच वाम एकताको तयारी तीव्र भइरहेको छ। एकीकृत समाजवादी पार्टीका उपमहासचिव गंगालाल तुलाधर उपराष्ट्रपति निर्वाचनपछि कार्यगत एकता अघि बढ्ने बताउँछन्। उनी भन्छन्, माओवादी केन्द्र हामी र जसपाको बीचमा अहिलेसम्म 3 पल्ट कुराकानीहरू भयो अनि 3 पल्ट कुराकानी हुँदाखेरि चाहिँ हामी अहिलेलाई पार्टी एकता भन्दा पनि अहिलेलाई कार्यगत एकता गरेर जाउँ। त्यो कार्यगत एकता गर्ने खालको कुरा चाहिँ पहिलेदेखि हामीले भन्दै आएको त्यो समाजवादी मोर्चा पनि हुन सक्छ र अरू कुनै नामको मोर्चा पनि हुन सक्छ, तर त्यो चाहिँ छिटो गरौँ। त्यसको लागि मिल्न सक्ने बुदाहरू के हुन सक्छन् हाम्रो तीनवटै पार्टीको तर्फबाट दस्तावेजहरू अध्ययन गरौँ, आदान प्रदान गरौँ र दस्तावेज अध्ययन गरेर साझा बिन्दु चाहिँ पहिल्याउँ भनेर हामीले काम
गरिरहेका छौँ। अहिले यो राष्ट्रपति निर्वाचन उपराष्ट्रपति निर्वाचनको कारणले गर्दा हामी आफ्नो दलका अन्य कामहरूसँग पनि व्यस्त भएको कारणले गर्दा अहिले तत्काल बस्न त पाएका छैनौँ। तर लगभग चाहिँ त्यो कार्यगत एकता चाहिँ 3टा दलको बीचमा चाहिँ करिब हुने टुङ्गोमा पुगिसकेका छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गतेपछि लगत्तै मन्त्रीमण्डल विस्तारको तयारी प्रधानमन्त्री पुष्पकमल दाहालले गरेसँगै दलहरू आन्तरिक छलफलमा व्यस्त छन्। दाहालले एकीकृत समाजवादी र जसपासँग कार्यगत एकता गरी आगामी सत्ता समीकरणलाई मजबुत बनाउन खोजेको बताइन्छ। गत पुस 19 गते मंगलबार जनता समाजवादी पार्टी जसपाले विचार मिल्ने पार्टीसँग एकताका लागि वार्ता समिति गठन गरेको थियो। राजनीतिक समितिले नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा बनाएको वार्ता समितिले अहिले विभिन्न छलफल अघि बढाइरहेको छ। तर सो पार्टीका नेता अशोक राई तत्काल निष्कर्षमा पुग्ने गरी कुनै छलफल नभएको बताउँछन्। एकीकृत समाजवादीका साथसाथै अरू दलहरूसँग पनि वार्तालाई अगाडि बढाउन हामीले चाहिँ निर्देशित गर्यौं। उहाँहरूले चाहिँ प्रारम्भिक चरणको वार्ताहरू त गर्नु भएको छ, तर अब प्रगति देखिने समय पनि भएको छैन। वार्ताहरू चाहिँ जारी राख्ने कुरा नै छ, तर यता चाहिँ धेरै अब यो सरकार बनाउने बिग्रिने राष्ट्रपति उपराष्ट्रपतिको चुनाव आदि इत्यादिको कारणले गर्दाखेरि त्यो एकता वार्ताहरू चाहिँ ओझेलमा परिराखेको छ। यसो त एमाले सहितको 7 दलीय गठबन्धनको नेतृत्व गर्दा गर्दै माओवादी केन्द्रले गत पुस 23 गते शनिबार वामपन्थी एकताका लागि 5 सदस्यीय कार्यदल बनाएको थियो। पार्टी उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराको नेतृत्वमा बनेको कार्यदल अहिले पनि आन्तरिक रूपमा सक्रिय छ। माओवादी केन्द्रका महासचिव तथा वाम एकता कार्यदल सदस्य देव गुरुङ उपराष्ट्रपति निर्वाचन पछि लगत्तै एकताको प्रयास अघि बढ्ने बताउँछन्। अलिअलि आन्तरिक छलफलहरू चलिरहेको। अब यो अहिले त आचार संहिताको सन्दर्भ छ के, अब अहिले आचार संहिताले गर्दाखेरि सरकारमा भएको पार्टीले अब आचार संहितालाई त फलो गर्नु पर्यो। अहिले त अरू हामी त केही गर्न पाएका छैनौँ। अब आचार संहिता सकेपछि नै होला। गत निर्वाचनबाट तेस्रो स्थानमा खुम्चेको माओवादी केन्द्र, राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी र मधेसमा अन्य दलको उदयले दबावमा परेको जसपाले आपसमा कार्यगत एकता गरी राष्ट्रिय राजनीतिमा मजबुत रहेको सन्देश प्रवाह गर्न खोजिरहेका छन्। संसदमा माओवादी 32 सिट सहित तेस्रो, 12 सिट सहित जसपा 6औं र 10 सिट सहित एकीकृत समाजवादी 7औं स्थानमा रहेका छन्। उनीहरूबीच कार्यगत एकता हुन सक्दा संसदीय अङ्कगणितको हिसाबमा आफ्नो प्रभाव विस्तार गर्ने मनसाय नेताहरूले राखेको बताइन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग, अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले रासायनिक मलमा मूल्य वृद्धिसँगै अनुदान पनि कटौती गरेको छ। खेतीपातीको मौसममा सधैँ अभाव झेल्ने गरेका किसानले अबदेखि मलमै बढी मूल्य तिर्नुपर्ने भएको छ। समग्रमा 70% अनुदान प्राप्त गर्दै आएका किसानले अबदेखि 60% मात्रै अनुदान पाउने भएका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र विनिमय दरमा आएको परिवर्तनले मलको मूल्य बढाउनु परेको सरकारले दावी गरेको छ। कृषक संगठन र सरकारवालाले भने सरकारी मूल्य वृद्धिले किसानलाई थप मारमा पार्ने बताएका छन्। किसानले झेलेको समस्या हटाउने एउटा दीर्घकालीन उपायको रूपमा रहेको स्वदेशमा मल उत्पादन गर्ने सरकारी लक्ष्य भने तत्काल पूरा हुने देखिँदैन। मलको अनुदानमा सरकारले भारी कटौती गरेपछि किसान थप मारमा पर्ने निश्चित छ। प्रति किलो 14 रुपियाँमा खरिद गर्दै आएको युरिया मललाई कृषकले अब 25 रुपियाँ तिर्नुपर्नेछ। यस्तै डीएपी प्रति किलो 43 रुपियाँबाट 50 रुपियाँ पुर्याइएको छ भने पोटास 31 रुपियाँबाट प्रति किलो 40 रुपियाँ पुगेको छ। यस अघि झण्डै 71% अनुदान दिँदै आएको सरकारले 60% को हाराहारीमा झारेको हो। मलको अभाव झेलिरहेका कृषकलाई सरकारको पछिल्लो निर्णयले थप मर्माहित बनाएको छ। सरकारले भने अन्तर्राष्ट्रिय मूल्य वृद्धिका कारण असर परेको बताएको छ। महँगोमा किनेर 71% सम्म अनुदान दिन नसकिने सरकारी भनाइ छ। मलको आयात प्रणालीलाई चुस्त बनाएर वितरण कार्यलाई प्रभावकारी बनाउन भन्दै मूल्य वृद्धि गर्नु परेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यो वर्ष मलका लागि 31 अर्ब रुपियाँ बजेट सुनिश्चित भएको भन्दै मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले आगामी वर्षदेखि मल अभाव नहुने प्रतिबद्धता जनाए। राष्ट्रिय मूल्य स्वयं बढेको छ। अर्को हाम्रो विनिमय दरमा जुन हाम्रो नेपाली मुद्रा कमजोर हुँदै गएको छ, भनेपछि यो दोहोरो मूल्य एउटा मूल्य वृद्धि हुने, अर्को हाम्रो मुद्रा कमजोर हुने, यो दुईटाको कन्डिसनले गर्दाखेरि हामीले हामीलाई दिएको विनियोजित बजेटबाट कहिले पनि तोकिए हामीले जति मल आवश्यक हो त्यो ल्याउन नसक्ने। त्यसकारण गर्दाखेरि किसानहरूले हामी बरु केही मूल्य वृद्धि भए पनि आवश्यक परिमाणमा मलबाट भयो हुन्थ्यो भन्ने अधिकांश किसानको सुझाव पनि रहेको थियो। त्यसलाई सम्बोधन गर्ने गरी हामीले अहिले यो अनुदानको दरमा समायोजन गरिएको त्यति उल्लेख्य पनि छैन। करिब 12% को हाराहारी 11.78%
अनुदान मूल्य कम भएको हो। मुख्य उद्देश्य भनेको किसानहरूलाई त्यो आवश्यक समयमा आवश्यक परिमाणमा रासायनिक मल उपलब्ध गराउन सकियोस् भन्ने हिसाबले नै हो। 31 लाख हेक्टर खेती योग्य जमिनमा रासायनिक मलको माग भने 12 लाख मेट्रिक टन छ, तर सरकारले मुस्किलले 4 लाख मेट्रिक टन मात्रै किसानलाई उपलब्ध गराउन सकेको छ। एकातर्फ खेतीबालीको मुख्य सिजनमा मलको सधैँ चरम अभाव, अर्कोतर्फ मूल्य वृद्धि र अनुदान कटौतीले कृषकलाई मारमा पारेको छ। रासायनिक मलको विकल्प पनि दिन नसक्ने र अर्कोतर्फ वितरण प्रणालीमा समस्या हुने गरेको छ। सरकारले मलको अनुदानमा वार्षिक 15 अर्ब रुपियाँ हाराहारीमा खर्च गर्ने गरेको छ, तर लक्षित वर्गमा अझै पनि पुग्न सकेको छैन। अनुदानमा दिइने मल सरकारले स्थानीय कृषि सहकारी मार्फत वितरण गर्दै आएको छ, तर कृषि सहकारीमा मल नपाउने तर व्यापारी मार्फत महँगो मूल्यमा मल खरिद गर्दा किसानहरू मर्कामा पर्ने गरेको नेपाल कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेतको गुनासो छ। 38 अर्ब 50 करोड 6 लाख रुपियाँ त यो वर्ष बजेट विनियोजन गरेको देखिन्छ भने रकम अभावको कारणले मल ल्याउन सकेनौँ भन्ने कुरा पनि होइन। दूरदराज जाने भने सहकारीको मल छैन, तर व्यापारीकोमा चाहिँ मल, हाम्रो अनुदानका मलहरू चाहिँ त्यहाँ पनि पाउन सक्छौँ। त्यसो हुनाले यस्ता कुरातिर ध्यान नदिने, जसले चाहिँ यो बिक्री केन्द्रहरू छन् उनीहरूले जथाभावी रूपमा चाहिँ मल पठाउने र त्यसलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने कुरातिर नसोच्ने र खालि अभावै अभाव जस्तो देखाएर हाहाकार मचाउने र कृषिलाई तहस नहस पार्ने हिसाबले जुन कुराहरू आएको छ, किसानलाई पनि यसबाट पलायन हुने तहमा चाहिँ अगाडि बढिरहेको स्थिति छ। मुलुकमा पछिल्लो समय रासायनिक मल आयातको विकल्पमा स्वदेशमै उत्पादन गर्नुपर्ने बहस नभएको भने होइन। यसअघि पहिलो पटक सन् 1987मा जापानी सहयोग नियोग जाइकाले नेपालमै रासायनिक मल उत्पादनका लागि सम्भाव्यता अध्ययन गरेको थियो। उसले रासायनिक मल उत्पादन कारखानाका निम्ति कम्तीमा 90 मेगावाट विद्युत र 1 खर्ब 50 अर्ब रुपियाँ हाराहारीमा लगानी आवश्यक पर्ने प्रतिवेदन दिएको थियो। त्यसपछि सो विषयमा सार्थक पहल हुन सकेन। रासायनिक मलको विकल्पमा प्राङ्गारिक र जैविक मल उत्पादन गर्ने भनिए पनि यसले पनि व्यावसायिक आकार लिन सकेको देखिँदैन। रासायनिक मलले माटोको झण्डै 45% उर्वर क्षमता बिगारिसकेको बताइन्छ। देशभरमा जैविक तथा प्राङ्गारिक मल उत्पादन गर्ने करिब 38 कम्पनी दर्ता भए पनि 15वटा मात्रै सञ्चालनमा छन्। प्राङ्गारिक मलका लागि दीर्घकालीन योजना बनाएर कार्यान्वयनमा लैजान ढिलाइ भइसकेको उचित जैविक उद्योग प्रणालीका कार्यकारी निर्देशक जस श्रेष्ठको भनाइ छ। प्राङ्गारिक मल, जैविक मललाई केही अनुदानहरू पनि सरकारले प्रदेश मन्त्रालयहरूलाई छुट्याएको छ, तर त्यो एकदमै कम छ रासायनिक मलको तुलनामा। तपाईँको प्राङ्गारिक मल फ्युचरमा 100% अर्ग्यानिक हामी गर्न सक्छौँ नेपालमा चाह्यो भने, तर त्यसको लागि 10 वर्ष, 15 वर्ष, 20 वर्षको योजना बनाउनु पर्छ। त्यो एकदमै सम्भव छ तपाईँको, किनभने हरेक गाउँघरमा हुन्छ, गाईबस्तु हुन्छ, तपाईँको बाख्रा हुन्छ, कुखुरा हुन्छ, तिनीहरूको यो वेस्ट नै तपाईँको राम्रोसँग हामीले प्रोसेस गर्यो भने क्वालिटीको कम्पोस्ट मल बनाउन सकिन्छ। सरकारले कुनै पनि विकल्प नदिएर सिधै मूल्य वृद्धि एवं अनुदान कटौती गर्दा किसानलाई दुःख दिने मात्रै काम भएको भन्दै विरोध भइरहेको छ। खेती योग्य जमिन र मलको आवश्यकता एवं कृषि उत्पादनको वास्तविक लेखाजोखा हुन नसक्दा समस्या भएको कृषि विज्ञ कृष्ण पौडेलले बताए। मुलुक रासायनिक मलमै भर पर्दै जाँदा माटोमा यसले दीर्घकालीन असर पर्ने र परनिर्भरता झनै बढ्ने पौडेलको तर्क छ। अब रसायन खराब हामी सबैलाई थाहा छ, तर के भने त्यो बिस्तारै घटाउँदै जानु पर्यो नि। अब उत्पादन घट्यो भने के हुन्छ तपाईँहरू सबैले देखिरहनु भएको छ। अहिले गएको दशकदेखि उत्पादन घटेकै कारणले त खरबौँको चाहिँ हामी आयात गर्न परिरहेको छ भने यसको त सिधा प्रभाव हुन्छ खेतीपातीमा। सरकारले माटोको उर्वरा सुधारका लागि प्राङ्गारिक तथा जैविक मल नियमन कार्यविधि 2068 ल्याएको छ, तर त्यसको व्यावहारिक कार्यान्वयन नहुँदा रासायनिक मलका लागि वार्षिक अर्बौं रुपियाँ बाहिरिने गरेको छ। प्रदेश र स्थानीय तहले जैविक प्राङ्गारिक मलका लागि केही बजेट छुट्याए पनि ठोस परिणाम आउन सकेको छैन। कृषि प्रधान मुलुकमा सरकारले कृषि वस्तु आयातका लागि वार्षिक 2 खर्ब रुपियाँ खर्च गर्ने गरेको छ। नेपालमा रासायनिक मल आयातमा अर्बौं रुपियाँ खर्चिनुभन्दा जैविक र प्राङ्गारिक मलमा जोड दिनुपर्ने सरोकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपाल कृषि अनुसन्धान परिषद नागका वैज्ञानिकले 8 बालीका 12 नयाँ जात विकास गरेका छन्। उनीहरूले धानको 1, बटमासको 1, हिउँदे सिमीको 2, प्याजको 1, ग्लाडियोलसको 3, जुटको 1, उखुको 2 र रहरको 1 नयाँ जात
उन्मोचन गरेका हुन्। उन्मोचनले नाकै वैज्ञानिकहरूले अनुसन्धान गरेर पत्ता लगाएको बिउ नयाँ जात बुझाउँछ। यस्तो जात अनुसन्धान गर्न 3 वर्षभन्दा बढी लाग्छ। नेपाली वैज्ञानिकले विकास गरेका नयाँ जात राष्ट्रिय बिउ बिजन समितिबाट अनुमोदन भइसकेका छन्। समितिले धानका 4 रैथाने जात, बटमासको 1, सुन्तलाको 1 गरी 6 नयाँ रैथाने जात दर्ताका लागि समेत अनुमोदन गरेको छ। रामतोरिया र भण्डाका 1 वर्णशंकर हाइब्रिड जात दर्ताका लागि अनुमोदन भएको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी प्रकाश आचार्यले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयमा कर्मचारी पद पूर्ति प्रक्रिया बिथोलिएको दशक नाघेको छ। अध्यापक र कर्मचारी दरबन्दी 35% भन्दा बढी रिक्त छ, तर नियुक्त गर्ने सेवा आयोग नै अध्यक्षविहीन छ। गत असोजदेखि मङ्सिरसम्म 3 महिनामा मात्र 72 जना अध्यापक र कर्मचारी अवकाशमा गए। त्यसअघि र पछि पनि यही क्रम जारी छ। तत्कालीन प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवाको कार्यकालमा हुनुपर्ने सेवा आयोगका अध्यक्षको नियुक्ति पुष्पकमल दाहालका पालामा पनि हुन सकेको छैन। आयोगका कर्मचारी हाजिर गरेर मात्र कटाउँछन्। त्रिवी विभाग र त्यस अन्तर्गतका आङ्गिक क्याम्पसमा 7,938 अध्यापक र 8,142 कर्मचारी गरी 16,062 दरबन्दी छ। अहिले 5,134 अध्यापक र 5,362 कर्मचारी गरी 10,486 मात्रै कार्यरत छन्। यो पनि 1 वर्ष अघिको तथ्याङ्क हो। त्यसयता पनि नियमित अवकाश जारी छ। पछिल्लो समय सेवा आयोग अध्यक्षविहीन भएकाले त्रिवीले तथ्याङ्क अद्यावधिक नै गरेको छैन। महालेखा परीक्षकको 59औं प्रतिवेदनले त्रिवीमा 35% शिक्षक र कर्मचारीको दरबन्दी रिक्त रहेको औल्याएको थियो। महालेखाले आवश्यकता र औचित्यका आधारमा दरबन्दी पुनरावलोकन गर्न पनि सुझाव दिएको छ। त्रिवीले प्राध्यापक कर्मचारी अवकाशमा गएपछि क्याम्पस विभाग र अनुसन्धान केन्द्रको रिक्त दरबन्दीमा जनशक्ति पठाउन छाडेको छ। अध्यक्षको नियुक्तिका लागि देउवाले गत मङ्सिरमा निर्वाचन आयोगबाट अनुमति लिए पनि अन्तिम समयमा रोक्नु भएको थियो। देउवाले त्रिवीको कुलपतिको जिम्मेवारी लिएको पनि 2.5 महिना बितिसकेको छ, तर सेवा आयोग अध्यक्ष नियुक्तिको कुनै प्रक्रिया सुरु नभएको शिक्षा मन्त्रालयले जनाएको छ। यसैबीच विश्वविद्यालयको भावी पदाधिकारी, प्राध्यापक, प्रशासक छनौट र वृत्ति विकास गर्ने सेवा आयोग निष्पक्ष र विश्वसनीय हुनुपर्ने हो। तर पौडेलभन्दा अघिका 2 कार्यकालका पदाधिकारी भ्रष्टाचारमा मुछिए। अनियमितता र छानबिनका कारण 10 वर्षदेखि नै प्राध्यापक, कर्मचारी छनौट र नियुक्तिको प्रक्रिया बिथोलिँदै आएको प्राध्यापकहरू बताउँछन्। त्यसकारणले पनि त्रिवीमा ठूलो संख्यामा जनशक्तिको अभाव खड्किएको उनीहरूको भनाइ छ। विश्वविद्यालयहरूमा एकीकृत सेवा आयोग र लोकसेवा आयोग जस्तै संवैधानिक आयोगको खाँचो रहेको शिक्षाविदहरूले औल्याउँदै आएका छन्। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको एउटा बैठकमा गत साता 100 भन्दा बढी मुलुकले ऐतिहासिक सन्धिमा हस्ताक्षर गरेका छन्। 46 घण्टासम्मको वार्तापछि समुद्रजन्य प्रकृति जोगाउने र आफ्नो सीमाभन्दा बाहिरको क्षेत्रमा कुनै पनि मुलुकलाई उपयोगमा एकाधिकार गर्न नदिने सम्बन्धी UN हाई सिज ट्रिटीमा हस्ताक्षर गरिएको हो। क्यानाडामा गत डिसेम्बरमा भएको अन्तर्राष्ट्रिय जैविक विविधता महासन्धिका पक्ष राष्ट्रहरूले 15औं सम्मेलनले सन् 2030 सम्म समुद्र र जमिनका 30% क्षेत्र संरक्षण गर्ने निर्णय गरेको थियो। सम्मेलनको यही निर्णयकै आधारमा UN हाई सिज ट्रिटीमा हस्ताक्षर भएको छ। पृथ्वीका 30% पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना गर्ने र जैविक विविधता सम्बन्धी अनुदान समेत वृद्धि गर्ने निर्णय सम्मेलनले गरेको थियो। समुद्र क्षेत्रमा शक्ति राष्ट्रहरूद्वारा भइरहेको जथाभावी उत्खनन र दोहनका गतिविधिलाई नियन्त्रण गर्दै पारिस्थितिकीय प्रणालीको संरक्षण गर्न यो सन्धिले सघाउ पुर्याउनेछ। हाई सीको 30% क्षेत्र संरक्षण गर्ने यो सन्धिमा उल्लेख छ। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिले हाई सी क्षेत्रको व्यवस्था गरेको छ, जसमा कुनै पनि मुलुकले माछा मार्नेदेखि पारवहन गर्न सक्ने अधिकार दिएको छ। त्यस क्षेत्रमा जथाभावी रूपमा गतिविधि हुँदा सामुद्रिक जीवको अस्तित्व नै संकटमा परेको भन्दै संरक्षण गर्नुपर्ने आवाज उठ्दै आएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले अरू कुनै माध्यमबाट तरलता व्यवस्थापन गर्न नसकेको अवस्थामा संस्था जोगाउन राष्ट्र बैंकबाट लिन पाइने ऋण अन्तिम ऋणदाता सुविधा अब 6 महिनाका लागि मात्र उपलब्ध हुने भएको छ। संस्थाले आफूसँग
बजार योग्य सम्पत्ति नभएका कारण आफ्नो तत्कालको दायित्व पूरा गर्न नसक्ने अवस्था भए राष्ट्र ब्याङ्कबाट लिइने यस्तो सुविधाको समयावधि 1 वर्षबाट घटाएर 6 महिना बनाएको हो। राष्ट्र ब्याङ्कले हालै कार्यान्वयनमा ल्याएको अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 मार्फत यस्तो व्यवस्था गरिएको छ। अन्तिम ऋणदाता सुविधाका लागि संस्थाले निवेदन पेश गर्दा अन्तर ब्याङ्क बजार, दैनिक तरलता सुविधा, खुला बजार कारोबार र स्थायी तरलता सुविधाका माध्यमबाट आवश्यक तरलता व्यवस्थापन गर्न नसकेको बेहोरा सो घोषणा गर्नुपर्ने व्यवस्था पनि विनियमावलीमा छ। चर्को ब्याजदर भन्दै बैंक तथा वित्तीय संस्था र नेपाल राष्ट्र बैंक विरुद्ध आन्दोलनरत व्यवसायीले विरोधका कार्यक्रम फिर्ता लिएका छन्। बैंक तथा वित्तीय संघर्ष समिति बनाएर विरोधमा रहेका व्यवसायीले प्रधानमन्त्रीसँगको भेटपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग हिजो साँझ छलफलपछि आन्दोलन फिर्ता लिएको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले हाम्रो माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हामीले बैंकको चरको ब्याजदर विरुद्ध आन्दोलन गरेका थियौं। प्रधानमन्त्रीले एकल अङ्कमा ब्याजदर ल्याउने गरी नीतिगत व्यवस्था गरिदिने जनाएपछि हामीले आन्दोलन फिर्ता लिएको हो। उहाँले भन्नुभयो, बैंक तथा वित्तीय संस्थामा चरको ब्याजदरका कारण व्यवसाय गर्न कठिन भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल व्यापार संघ, मोरङ व्यापार संघ र नाडा अटोमोबाइल्स एसोसिएसन लगायत निजी क्षेत्रका छाता संगठनमा आबद्ध व्यवसायी आन्दोलित थिए। उनीहरू सोमबारदेखि नेपाल राष्ट्र बैंकमा धरनामा बसेका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको प्रमुख प्रतिपक्षी दलका नेता इमरान खानलाई पक्राउ गर्न प्रहरी उनको घर पुग्दा समर्थकसँग झडप भएको छ। खानलाई पक्राउ गर्न गएको प्रहरीमाथि खानका समर्थकले ढुङ्गा प्रहार गरेका थिए। स्थिति सामान्य बनाउन प्रहरीले असुर ग्यासको प्रयोग गरेको थियो। लाहोर स्थित इमरान खानको घरमा यसअघि पनि प्रहरीले पक्राउका लागि गरेको प्रयास विफल भएको थियो। पूर्व प्रधानमन्त्री खानले पदमा रहँदा प्राप्त गरेका उपहार बिक्री गरेको अभियोगमा प्रहरीले पक्राउ गर्न खोजेको हो। राजनीतिक प्रेरित भएर सरकारले आफू विरुद्ध मुद्दा चलाएको खानले आरोप लगाउनु भएको छ। आगामी चुनावमा आफ्नो पार्टी तेहरिक ए इन्साफलाई सहभागी हुनबाट रोक्ने योजनाका साथ आफू विरुद्ध राजनीतिक प्रेरित कारबाहीको प्रयास भइरहेको खानको दाबी छ। भ्रष्टाचार मुद्दामा अदालतको आदेश बमोजिम प्रहरीले पक्राउको प्रयास गरेको प्रधानमन्त्री शेहबाज शरीफको सरकारको दाबी छ। अब खेल प्रसंग। काठमाडौँमा जारी आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनी र यूएई बीच प्रतिस्पर्धा हुँदैछ। खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजे सुरु हुनेछ। शीर्ष 5 भित्र पर्दै एक दिवसीय मान्यता कायम राख्न यूएईलाई श्रृङ्खलाका बाँकी 2 खेल जित्नै पर्ने दबाव छ। यूएई 34 खेलबाट 31 अङ्कसहित तालिकाको 6औं स्थानमा छ। यूएईले बाँकी 2 खेल जिते 35 अङ्क हुनेछ। 36 खेल खेलेको अमेरिकाको 35 अङ्क छ। यूएई नेट रन रेटका आधारमा अमेरिका भन्दा अघि भएको कारण उसको शीर्ष 5 भित्र पर्दै ओडीआई स्टाटस जोगाउने सम्भावना कायम छ। शीर्ष 5 मा परे पनि विश्वकप छनौटका लागि यूएईले प्लेअफ खेल्नुपर्नेछ। पपुवा न्युगिनीले खेलेका कुल 35 खेलमा 5 मा जित र 29 मा हार बेहोरेको छ। 1 खेल टाई भएको थियो। 11 अङ्क जोडिएको पीएनजीको आगामी चरण प्रवेश गर्ने सम्भावना समाप्त भइसकेको छ। अब मौसम सम्बन्धी जानकारी। कोशी लगायत बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै अन्य भूभागहरूमा आंशिक बदली रहने विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त भरै साँझ 6:12 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइसकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।